गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेललाई विश्वासको मत प्राप्त। पोखरेलको पक्षमा 31 मत, विपक्षमा 27 मत खस्यो। पार्टीको आधिकारिकता माग गर्दै जसपाको यादव पक्ष निर्वाचन आयोगमा छिटो प्रक्रिया प्रारम्भ हुने नेता श्रेष्ठको विश्वास। बाढी पहिरोमा परि देशभर 15 जनाले ज्यान गुमाए, 23 जना बेपत्ता, 11 जना घाइते, 132 घर पूर्ण रूपमा क्षतिग्रस्त। विश्वमा 16 करोड 26 लाख 81 हजार बढीले जिते कोरोना। 24 घण्टामा भारतमा 62,400 बढी संक्रमित थपिए। र युरोकप फुटबल अन्तर्गत आज पनि 3 खेल हुँदै। नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। अब समाचार विस्तारमा। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले विश्वासको मत प्राप्त गर्नुभएको छ। आजको प्रदेश सभाबाट मुख्यमन्त्री पोखरेलले बहुमत सदस्यबाट विश्वासको मत लिनुभएको हो। उहाँ गत शनिबार संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। मुख्यमन्त्री नियुक्त भएको एक साता नबित्दै उहाँले विश्वासको मत लिनुभएको हो। प्रदेश सभामा कायम 59 सांसद मध्ये नेपाली कांग्रेसका 15, नेकपा माओवादी केन्द्रका 11, जनता समाजवादी पार्टी जसपाका 2 र जनमोर्चाका 2 र एक स्वतन्त्र सांसदको विश्वासको मत मुख्यमन्त्रीलाई प्राप्त भएको थियो। नेकपा एमालेका 27 सांसदले भने विपक्षमा मतदान गरेका थिए। आदरणीय दर्शकवृन्द, आजको प्रदेश सभाबाट मुख्यमन्त्री पोखरेलले बहुमत सदस्यबाट विश्वासको मत लिनुभएको छ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्न कास्कीबाट हाम्रा संवाददाता हरि पन्त प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हरिजी। हजुर प्रसन्नजी, हामीलाई सुन्दै हुनुहुन्छ? सुनिरहेको छु प्रसन्नजी। आज विश्वासको मत लिनु भएसँगै अबको गति के हुन्छ, अबको दिशा के कस्तो हुनेछ, हामीलाई जानकारी गराइदिनुहोस् न। प्रसन्नजी, गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल नेपाली पोखरेलज्यूले आज विश्वासको मत प्राप्त गर्नुभएको छ। यो सँगै उहाँ अबको 2 वर्षका लागि, कम्तीमा 2 वर्षका लागि मुख्यमन्त्रीमा पक्का हुनुभएको छ। विपक्षी उहाँलाई साथिएका गठबन्धनका अन्य दलहरूले उहाँलाई विश्वासघात नगरे उहाँको 2 वर्षको मुख्यमन्त्री पद पक्का भएको हो। यो सँगै उहाँलाई आज उहाँकै आफ्नै दल नेपाली कांग्रेसले 15, माओवादी केन्द्रका 11, जनता समाजवादी पार्टी जसपाका 2, राष्ट्रिय जनमोर्चाका 2 र स्वतन्त्र सांसद 1 गरी 31 जनाले उहाँलाई समर्थन साथ दिनुभएको छ भने नेकपा एमाले संसदको सबैभन्दा ठुलो दल हो, उसको 27 सांसद उस विपक्षमा रहेको छ। प्रसन्नजी, यो सँगै अब हरिजी, मैले यहाँलाई विषयमा रोकेँ। हामीले यसभन्दा अगाडि 5 बजेको समाचारमा पनि यहाँसँग कुराकानी भएको थियो। यहाँले भनेअनुसार नचाहँदै पनि यो सरकार बनेको छ भन्नुभएको छ। अब यो जुन सत्ताको एउटा बागडोर कसरी सम्हाल्न सक्ला? गण्डकी निश्चय पनि प्रसन्नजी, गण्डकी प्रदेशमा अहिले चाहेको भन्दा पनि नचाहेको सरकार बनेको हो। जनताले दिएको मत नेकपा एमाले तथा नेकपालाई चाहिँ 5 वर्षका लागि भनेर दिएको थियो, जुन केन्द्रको राजनीतिक टकरावले गर्दाखेरि प्रदेशमा पनि त्यसको सोझो असर परेको हो। केन्द्रको राजनीतिकै कारणले गण्डकी प्रदेशको सरकार फिरिएको हामीले अवश्य पनि बुझ्न सक्छौँ र जनताले पनि अवश्य रूपमा बुझेका छन्। तैपनि जनताले अब नयाँ सरकार फेरिरहँदा अहिले कोभिडको महामारीका लागि केही न केही नयाँ कदम चाल्नेछ, जनताले खोप पाउनेछन् भनेर ठुलो आशा गरेका छन्। र त्यसै अहिले बाढी पहिरोको चपेटामा परिरहेको बेला नयाँ सरकार आउनुले केही न केही रूपमा जनता खुसी भएको
अनुभूति गर्न सकिन्छ प्रसन्नजी। यहाँलाई जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हरिपन्त हामीसँग कास्कीबाट कुरा गर्दै। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले विश्वासको मत प्राप्त गर्नुभएको छ। यसै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौं। हामी सगरमाथा प्राइम समाचारमा छौं। अब बाँकी समाचार। पार्टीको आधिकारिकता माग गर्दै जनता समाजवादी पार्टी नेपालको उपेन्द्र यादव पक्षले निर्वाचन आयोगमा निवेदन दिएको छ। जसपा अध्यक्ष यादव सहितका नेताहरू आज निर्वाचन आयोगमा पुगेर पार्टीको आधिकारिकताको माग गरेका छन्। जसपामा महन्त ठाकुर पक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा समावेश भएसँगै यादव र महतो पक्षले एक अर्कालाई कारबाही गरी पार्टीबाट हटाएका छन् भने दुवै पक्षले जसपाको नाम लोगो प्रयोग गर्दै आफूलाई आधिकारिक बताइरहेका छन्। यसै सन्दर्भमा यसअघि एक अर्कालाई कारबाही गरेर हटाएको पत्र अद्यावधिक गर्न निर्वाचन आयोगमा दुवै समूहले निवेदन दिएको भए पनि आयोगले विवादको निरूपण गर्ने गरी आउन आग्रह गरे अनुरूप यादव पक्ष पार्टी विवादको निरूपण गर्ने गरी आधिकारिकताको दावी गर्दै निर्वाचन आयोग पुगेको हो। जसपाले हिजो केन्द्रीय कार्यकारिणी समितिको बहुमत सदस्यको बैठक बसी पार्टीको आधिकारिकताको दावी गर्ने निर्णय गरेको थियो। जसपाका नेता राजेन्द्र श्रेष्ठले राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 अनुरूप आधिकारिकताको दावी गरिएको बताउनुभयो। पार्टीभित्र अनुशासनको कारणले उत्पन्न समस्यालाई अनुशासनको कारबाहीको विषय बनाएका थियौँ र अनुशासनको कारबाहीको रूपमा चाहिँ अगाडि बढेपछि त्यसलाई अपडेट गरिदिन हैन, पार्टीको दर्ता खाता हुन्छ यहाँ निर्वाचन आयोगमा, त्यो दर्ता खातामा चाहिँ अद्यावधि गरिदिनका लागि हामीले दिएका थियौँ र त्यो सन्दर्भमा उहाँहरूले तपाईँहरूको बिचमा दुईटा पक्ष देखिएको हुँदा विवाद निरूपणको प्रावधानबाट आउनु भयो भने हामीलाई सजिलो हुन्छ भनेर उहाँहरूले भनिसकेपछि हामीले अहिले चाहिँ यो विवाद निरूपणको प्रावधान अनुसार राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 त्यस अनुरूप चाहिँ आधिकारिकता क्लेम गरेर चाहिँ आज दिएका छौँ। जे कुरा सङ्केत गर्नुभयो नि त्यसैको आधारमा विवाद निरूपणकै दफाबाट जानु उपयुक्त हुन्छ भन्ने हाम्रो पार्टीको हिजो मात्रै बसेको बैठकले यसलाई चाहिँ फैसला गर्यो। हिजो हामी चाहिँ 50 मध्ये 30 जना सचलित उपस्थित थियौँ हैन। हिजोको बैठकबाट हामीले चाहिँ निर्वाचन आयोगले जे कुराहरू हामीलाई दिएको छ त्यसैलाई चाहिँ हामीले सम्मान गर्दै आज नै हामीले यो छिटोभन्दा छिटो विवाद निरूपण होस् भन्दै आज चाहिँ उहाँले महन्त ठाकुर पक्षले उपेन्द्र यादव पक्षलाई गरेको कारबाही मान्य नहुने पनि बताउनु भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले भू उपयोग नीतिलाई कडाइका साथ लागू गरेर खेतीयोग्य जमिन शहरीकरण हुनबाट रोक्नुपर्ने बताउनु भएको छ। आज कृषि विभाग र नेपाल कृषि महासंघले संयुक्त रूपमा आयोजना गरेको समृद्ध नेपालका लागि कृषिको आधुनिकीकरण विषयक अन्तर्क्रियाका क्रममा कृषि मन्त्री शाहले कृषक र कृषिकै हितको निम्ति भू उपयोग नीति ल्याइएको भन्दै यसलाई कडाइका साथ कार्यान्वयन गरेर अघि बढ्न पर्ने बताउनु भएको हो। मन्त्री शाहले किसानलाई सूचीकृत गरी राज्यको तर्फबाट दिन पर्ने सेवा सुविधा दिन मन्त्रालय चिन्तित रहेको पनि बताउनु भयो। कस्तो खालको आधुनिकीकरण ल्याउने हो र हाम्रो किसानहरूको सूचीकृत हामी कहिलेसम्म गर्ने र कहिलेसम्म एउटा व्यवहार त एउटा जुन खालको राज्यको तर्फबाट सुविधा पाउनुपर्ने त्यो कहिलेसम्म हामीले उ गर्न मिलाउन सक्ने हो, त्यो हामी आफै सबैजना हामी आयोजकको टिमबाट हामी सबैजना चिन्तित छौँ र हामी सबैजना एउटा मिहिनेतको साथ अगाडि बढिरहेको अवस्था छ। मन्त्री शाहले बेरोजगार युवाहरूलाई विदेश जानबाट रोक्नका लागि कृषिमा क्रान्ति ल्याउन पर्ने बताउनु भयो। कृषि क्रान्तिका लागि कुनै कसर बाँकी राख्न नहुने उहाँले बताउनु भयो। हाम्रो लाखौँ युवाहरू जो
बेरोजगार भएर बसेर बाध्य भएर जो बाहिर गएको छ त्यसलाई रोक्नको निम्ति पनि हामीले त्यस्तो खालको एउटा कृषिमा क्रान्ति ल्याउन जरुरी छ। क्रान्ति ल्याउनको लागि पनि हामीले के कसर बाँकी राख्ने के कसर बाँकी नराखिकन पनि हामी अगाडि बढ्न जरुरी छ। हामी के मिहिनेत गर्नुपर्छ, के हामीले आफ्नो त्याग तपस्या गर्नुपर्छ, के हामीले बरु अगाडि बढ्नको लागि पनि हामी ब्याक भएर पनि अगाडि बढ्छ भने हामी ब्याक पनि कहिलेकाहीँ भएर पनि अगाडि बढाउनुपर्छ। उहाँले माटोको परीक्षण गर्नका लागि सोयल हेल्थ कार्डको व्यवस्था गर्न जरुरी रहेको बताउनुभयो। सोयल हेल्थ कार्डको व्यवस्था गर्न सके कस्तो खालको माटो छ र त्यसअनुसार मलको प्रयोग गर्न सकिने उहाँको भनाइ छ। चौधौं महाधिवेशनको तयारीमा जुटेको नेपाली कांग्रेसले आगामी साउन 12 गते वडा अधिवेशन, साउन 16 गते गाउँ नगर अधिवेशन तथा साउन 20 गते क्षेत्रीय अधिवेशन गर्ने भएको छ। 2 दिनको केन्द्रीय समिति बैठक पनि महाधिवेशनको तयारीमै केन्द्रित भएको थियो। पुष्कर खतिवडाको रिपोर्ट। महाधिवेशनको तयारी स्वरूप नेपाली कांग्रेसले वडा, गाउँ, नगर तथा क्षेत्रीय अधिवेशनको मिति निर्धारण गरेको छ। यस्तै यही असार मसान्तभित्रै क्रियाशील सदस्यता टुङ्ग्याउने गरी काम गर्न नेता तथा कार्यकर्तालाई आग्रह गरिएको छ। नेपाली कांग्रेसले 14औं महाधिवेशन भाद्र 16 गतेदेखि 19 गतेसम्म गर्ने निर्णय गरेको छ। बिहिबार र शुक्रबार 2 दिन काठमाडौँमा बसेको कांग्रेस केन्द्रीय समिति बैठकमा 14औं महाधिवेशनको संशोधित कार्यतालिका अनुमोदन गर्दै महाधिवेशनको तयारी तीव्र बनाउने निष्कर्ष निकालेको नेताहरूले बताएका छन्। हाम्रो हिजोदेखि केन्द्रीय समितिको बैठक चलिरहेको छ। आज समापन हुन्छ। हिजो हामीले एउटा प्रस्ताव हाम्रो महाधिवेशन सम्बन्धमा थियो, त्यो सम्बन्धी प्रस्ताव आज पारित भएको छ। बिहिबारको बैठकमा महामन्त्री पूर्णबहादुर खड्काले महाधिवेशनको संशोधित कार्यतालिका पेश गरेका थिए। संशोधित कार्यतालिका अनुसार साउन 12 गते वडा अधिवेशन, साउन 16 मा गाउँ नगर अधिवेशन र साउन 20 गते प्रदेश क्षेत्रीय अधिवेशन गर्ने प्रस्ताव गरिएको छ। यस्तै प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन र एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लाको अधिवेशन साउन 23 गते हुने कार्यतालिकामा उल्लेख छ। 2 भन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्लाको अधिवेशन साउन 26 र प्रदेश अधिवेशन श्रावण 1 र 2 गते हुने गरी निर्णय कांग्रेसको केन्द्रीय समितिले गरेको छ। श्रावण 12 गतेबाट सुरु हुने गाउँ नगर वडा अधिवेशन, गाउँ नगरपालिका अधिवेशन श्रावण 16 गते हुने, प्रदेश सभा क्षेत्रीय अधिवेशन श्रावण 20 गते, त्यस्तै गरेर प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लामा 23 गते, एक भन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन 26 गते, प्रदेश अधिवेशन श्रावण 1 र 2 गते र केन्द्रीय महाधिवेशन भाद्र 16, 17, 18, 19 गते गर्ने गरेर हिजो प्रस्ताव भए बमोजिम नै निर्णय आज केन्द्रीय समितिले गरेको छ। यस्तै क्रियाशील सदस्यता टुङ्ग्याउन असार मसान्तसम्मको समय प्रस्ताव गरिएको छ। भदौमा महाधिवेशन गर्ने तयारीमा जुटेको कांग्रेसले शुक्रबारबाट क्रियाशील सदस्यता छानबिन सुरु गरेको छ। कांग्रेसले संशोधित कार्यतालिका अनुसार असार मसान्तभित्र क्रियाशील सदस्यता टुङ्ग्याउनु पर्ने समय सीमा छ। आज 3 गते हो, 6 गतेसम्म त उजुरी दिने समय राखेका छौँ र 165 जिल्ला मध्ये क्षेत्र मध्ये 165 निर्वाचन क्षेत्र मध्ये 149 ठाउँको हामीले प्रस्तावित नामावलीहरू सार्वजनिक गरिसकेका छौँ वेबसाइटमा। जो सुकैले पनि त्यसलाई हेर्न सक्छ, आफ्नो नाम ठिक छ कि छैन अथवा कुनै बेठिक नामहरू परेका छन् कि पर्नु नपर्ने नाम परेको छ कि पर्नुपर्ने नाम छुट्या छ कि त्यो सबै कुरा हेरेर गुनासाहरू उजुरी दिने गरेर हामीले 6 गतेलाई अन्तिम मिति तोकेका छौँ। कोरोना कहरको यो अवस्था र राजनीतिक दलहरू सत्ता समीकरणमा जुटिरहेका बेला नै तय भएको कांग्रेसको महाधिवेशनको तयारीलाई महत्त्वको साथ हेरिएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट। निजामती सेवाको विशिष्ट पद सचिव पद खाली हुँदै गएको छ। लोकसेवा आयोगमा पदाधिकारी नियुक्त गर्न ढिलाइ गर्दा यो अवस्था आएको हो। गएको असार 26 गते पदाधिकारी नियुक्त गरे पनि संसदीय सुनवाई नहुँदा काम रोकिएको हो। एक रिपोर्ट।
नेपाल सरकारको विभिन्न निकायमा नेतृत्व दिनुपर्ने सचिव पद खाली छ। आजसम्म प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, खानेपानी मन्त्रालय, कृषि तथा पशुपक्षी मन्त्रालयको पशुपक्षी हेर्ने सचिव, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको विज्ञान तथा प्रविधि हेर्ने सचिव, राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गण्डकी प्रदेश र कर्णाली प्रदेशको सचिव पद खाली छ। गत असार 1 गतेदेखि त उपराष्ट्रपतिको कार्यालय पनि सचिवविहीन भएको छ। उपराष्ट्रपति कार्यालयमा कार्यरत सचिव गोपीनाथ मैनालीले असार 1 गते पदावधि सकिएका कारण अवकाश पाए। निजामती सेवा ऐनमा सचिव पदको पदावधि 5 वर्ष तोकिएको छ। नेपाल सरकारको विभिन्न निकायमा निजामती सेवाको प्रशासनको 34, न्याय सेवाको 13, इन्जिनियरिङतर्फ 8 तथा वन र सङ्घीय संसदमा 1-1 जना रहने गरी 69 जना सचिव पद रहने व्यवस्था छ। यसबाहेक नेपाल सरकारको मुख्य सचिव, सर्वोच्च अदालतमा मुख्य रजिस्ट्रार र सङ्घीय संसदमा महासचिव रहने व्यवस्था छ। मन्त्रालय तथा अन्य सरकारी निकायमा नेतृत्व दिनुपर्ने सचिव पद खाली हुँदा कार्यालयको काम र बढुवा हुन योग्य भएका सचिवहरूको वृद्धि विकास र पदोन्नतिमा सोझै असर परेको छ। यसरी लामो समय मन्त्रालय र ती निकायहरू खाली हुँदा ती निकायका काम र प्रभावकारितामा सिधा असर पर्ने लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनालीले बताए। सचिव पद खाली हुँदा त्यो निकाय काम चलाउमा परिणत हुने अवस्था आउने पूर्व अध्यक्ष मैनालीले बताए। यस्तो अवस्थामा मन्त्री स्वयंले समेत काम गर्न नसक्ने अवस्था आउने अध्यक्ष मैनालीको तर्क छ। यो सचिव भन्ने पद यो प्रशासनिक नेतृत्व, मन्त्रालयको नेतृत्व दिने पद हो र अर्को कुरो यो मन्त्रीको सल्लाहकार, मुख्य सल्लाहकार पनि प्रशासनिक सल्लाहकार। त्यसो भएको हुनाले यो दुईटा पद लामो समयसम्म रिक्त राख्नुको मतलब त्यो मन्त्रालयका काम कारबाहीहरू काम चलाउ, दैनिक प्रशासन बाहेक अरू किसिमका कामहरू रोकिन जान्छन्। त्यसैले गर्दाखेरि यी पदहरू खाली राखिनुहुन्न। हुन त त्यहाँ सिनियर व्यक्तिहरूले निमित्त चलाएको हुन्छ। निमित्त कार्यवाहक भनेको त्यो शब्दले नै यहाँले अर्थ लगाउन सक्नुहुन्छ, त्यो काम चलाओ। यता लोकसेवा आयोगमा पदाधिकारी नियुक्त गरिए पनि काम हुन सकेको छैन। गएको वैशाख 26 गते लोकसेवा आयोगमा पदाधिकारी नियुक्त गरिएको थियो। यसरी नियुक्त पदाधिकारीको सङ्घीय सुनवाई नहुँदा काम गर्न सकेका छैनन्। कर्मचारीहरूको बढुवा प्रक्रियामा लोकसेवा आयोगको परामर्श आवश्यक हुन्छ, तर आयोग नै पदाधिकारी विहीन जस्तो छ। नियुक्त भएका पदाधिकारीहरूको 45 दिन असार 10 गते पुग्दैछ भने नियुक्त बदर गर्न माग गर्दै सर्वोच्चमा रिट परेको छ। नियुक्त भएको 45 दिनभित्र सङ्घीय सुनवाई नभए स्वतः नियुक्त हुने व्यवस्था छ। लोकसेवा आयोगमा पदाधिकारीले काम गर्न नपाउन्जेल सबै बढुवा प्रक्रिया रोकिन्छ। यस्तो अवस्थामा सरकारले बढुवाका लागि योग्य भएका र अगाडि रहेका मध्येबाट 1 जनालाई कायम मुकायम दिएर तत्कालका लागि गाँठो फुकाउन सकिने पूर्व अध्यक्ष मैनालीले सुझाव दिए। यो गाँठो फुकाउनलाई चाहिँ नि वास्तवमा के गर्नुपर्छ भने लोकसेवा आयोगको अध्यक्ष र त्यहाँको पदाधिकारीहरू नभएको बेला बढुवा समिति बस्दैन, बढुवा समितिको सिफारिस बेगर पदोन्नति गर्न मिल्दैन। त्यसो भएको हुनाले अब नेपाल सरकारले के गर्नुपर्ने हुन्छ त भने त्यो मुख्य सचिवलाई थाहा छ को व्यक्तिहरूको कार्य सम्पादनको स्तर मूल्याङ्कन कस्तो छ र को सिनियर हुनुहुन्छ, तिनीहरू मध्येबाट कार्यवाहक दिनुपर्ने हुन्छ। कायम मुकायम, कार्यवाहक नभनौँ, हाम्रो कायम मुकायम भन्छ निजामती सेवा ऐनले। कायम मुकायम दियो भने तिनै व्यक्तिहरू भोलि प्रमोसन हुने प्रबल सम्भावना हुन्छ, किनभने त्यो मूल्याङ्कनमा पनि माथि भएको र सिनियरिटी मूल्याङ्कनमा पनि पूर्णाङ्क प्राप्त गरेको र सिनियर व्यक्तिहरूलाई कायम मुकायम दियो भने 6 महिनासम्म कायम मुकायम दिन पाइहालिन्छ र त्यो बेलासम्म पदोन्नति भइसक्छ। नेपाल सरकारको विभिन्न निकायको प्रशासनिक नेतृत्व दिने पद खाली हुँदा खाली भएको निकायको मात्र नभएर सरकारको प्रभावकारितामा समेत असर पर्ने हुन्छ। कोरोना संक्रमणका कारण नेपालमा पछिल्लो 24 घण्टामा 44 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाए अनुसार कोरोनाका कारण पछिल्लो 24 घण्टामा 44 जनाको मृत्यु भएको हो। यो सँगै कोरोनाका कारण देशभरमा हालसम्म मृत्यु हुनेको कुल सङ्ख्या 8641 पुगेको छ। पछिल्लो 24 घण्टाको अवधिमा देशभरमा 2768 नयाँ कोरोना सङ्क्रमित थपिएका छन्। देशभर 7569 आरटीपीसीआर गर्दा 1963 र 5468 एन्टिजेन परीक्षण गर्दा 805 जना गरी जम्मा 2768 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको हो। सङ्क्रमितहरूमध्ये मुलुकभरका विभिन्न अस्पतालका आइसियुमा 872 र भेन्टिलेटरमा 246 जना उपचाररत छन्।
तनहुमा नयाँ भेरिएन्टको कोरोना भाइरस सङ्क्रमण देखिन थालेको करिब 2 महिना बितेको छ। समुदाय स्तरमै सङ्क्रमण फैलिएपछि रोकथाम तथा न्यूनीकरणका लागि भन्दै स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको पनि 1.5 महिना पुगेको छ। तर कोरोना सङ्क्रमितको सङ्ख्या भने दैनिक बढ्दै गइरहेको छ। तनहुबाट नारायण खड्काको रिपोर्ट। तनहुमा भारत तथा सङ्क्रमण देखिएका जिल्लाबाट तनहु आएका व्यक्तिमा सुरुवाती चरणमा कोरोना सङ्क्रमण देखिएको थियो। जिल्लामा सङ्क्रमण देखिएपछि स्थानीय प्रशासनले गत वैशाख 23 गतेबाट निषेधाज्ञा जारी गरेको थियो। निषेधाज्ञा जारी भएसँगै बजार क्षेत्रमा बसोबास गर्दै आएका नागरिक आफ्नो गाउँतर्फ फर्कने तथा विवाह भोज भतेर एवं भिडभाडजन्य गतिविधिमा सहभागी हुँदा गाउँ गाउँमा कोरोना सङ्क्रमण देखिन थालेको प्रशासनको भनाइ छ। सहरबाट बिस्तारै कोरोना बाहिर गएको जस्तो देखिरहेछ। त्यस कारणले हामी गाउँमा अब गाउँको कोरोनालाई कसरी चाहिँ समाप्त गर्ने भन्नेतर्फ हिजो मात्रै हामीले सबै स्थानीय तहका प्रमुख प्रशासकीय अधिकारीहरूसँग बसेर उहाँहरूलाई आफ्ना पालिकामा रहेको स्वास्थ्य शाखालाई जागरुक बनाउने, स्थानीय स्तरमा भएका चाहिँ उद्धार टोलीहरू त्यो टोलीहरूलाई चाहिँ जागरुक गराएर उनीहरूलाई चाहिँ कमसेकम बाहिर आउने सिर्जना नगर्ने र घरभित्रै राख्ने वातावरण कायम गर्नलाई चाहिँ हामीले अनुरोध गरेका छौँ। सुरुवाती चरणमा बजार क्षेत्रमा देखिएको कोरोना सङ्क्रमण अहिले गाउँ गाउँमा देखिन थालेपछि सङ्क्रमण नियन्त्रणका लागि विभिन्न चुनौतीहरू झेल्दै आउन परेको स्वास्थ्य कार्यालय तनहुले जनाएको छ। कार्यालयले जिल्लाका 10वटै पालिकामा रहेका स्वास्थ्य शाखा तथा इकाइलाई परिचालन गरी कोरोनासँग मिल्दाजुल्दा लक्षण देखिएका व्यक्तिहरूलाई परीक्षणको दायरामा ल्याउने, होम आइसोलेसनमा बसेकाहरूको स्वास्थ्य अवस्था बुझ्ने तथा सचेतनामूलक कार्यक्रमलाई तीव्र पारिएको छ। र परीक्षण भइसके पछाडि पत्ता लागेको अवस्थामा व्यवस्थापन गर्नमा अहिलेसम्म बन्दीपुर गाउँपालिकामा होम आइसोलेसनमै राखेर उपचार गरिएको छ। अधिकांशलाई सङ्ख्यात्मक रूपमा 8-10 जना हुन सक्नुहुन्छ। उहाँहरूलाई बन्दीपुर अस्पतालको आइसोलेसन सेन्टरमा राखेर उपचार गरेर निको बनाएर पठाइएको अवस्था र आइसोलेसन सेन्टरबाट पनि थप उपचार हुन नसकी अन्य भएको उपचार पर्याप्त नभइकन थप उपचारका लागि रेफर गर्ने सम्मका कामहरू पनि भएका छन्। पहिलाको तुलनामा त अलिकति केही ट्रेन्ड चाहिँ घटेको छ र केस घटे तापनि अब बजारमुखी नभइकन गाउँमुखीमा अलिकति बढी देखिएको छ। त्यसलाई अलिकति हामीले सोध्नुपर्ने जस्तो पनि लागेको छ र अहिले हाम्रो तनहुँ जिल्लामा दिनमा 40-50 चाहिँ हाम्रो त्यो एन्टिजेन र पिसिआरबाट चाहिँ रेकर्ड आइरहेको छ, पोजिटिभ आइरहेको छ। तर गाउँघरमा चाहिँ अलिक बढी देखिएको छ। जहाँ पिसिआर गर्नु भएको छ, जहाँ एन्टिजेन चेक गरेको छ, त्यस्तो ठाउँमा चाहिँ कम्तीमा पनि 40-50% चाहिँ पोजिटिभ देखिएको छ, टोटल केसमा देखिएको छ। अधिकांश कोरोना सङ्क्रमितहरू होम आइसोलेसनमा बस्ने गरेका छन्। होम आइसोलेसनमा बस्दा खानपिन रेखदेखमा पारिवारिक वातावरण हुने भए पनि केही सङ्क्रमितको स्वास्थ्यमा गम्भीर समस्या देखिएपछि अस्पताल आउँदा उपचारमा समस्या आउने गरेको स्वास्थ्य कर्मीहरूको भनाइ छ। हामीसँग पहिला हामी स्पेसै थिएन, स्पेसलाई म्यानेज गऱ्यौँ अनि बेडहरू कहाँ राख्ने भन्ने त्यो हेऱ्यौँ। अहिले फेरि स्पेस नभएको कारणले अलिकति अझै ठुलो महामारी हुन्छ कि अर्कोचोटि पनि आउन सक्छ, अहिले पनि सामने मात्र भएर हुँदैन भनेर माथि ट्रस्ट निर्माण गर्न लागेका छौँ। त्यसमा चाहिँ मलाई लाग्छ 20वटा बेड जतिको क्यापासिटी विस्तार गर्न सकिन्छ होला यो उसमा। र यसका अलावा हामीसँग अर्को च्यालेन्जिङ फ्याक्टर भनेको यसलाई त अक्सिजन नभई नहुने होइन। रोगको उपचारको विधि नै अक्सिजन हो र अक्सिजन चाहिँ हामीसँग अक्सिजन प्लान्ट अहिले इस्टाब्लिस नभइसकेको अवस्थामा हामीसँग यो सुरुवाती चरणमा चाहिँ जम्मा 30वटा मात्र सिलिन्डर थियो। अहिले त्यो सङ्ख्या बढ्दै गएर 80वटा सिलिन्डर चाहिँ हामीले बनाइसकेका छौँ। अधिकांश सङ्क्रमितहरू ग्रामीण क्षेत्रका भएको हुँदा अहिले स्थानीय पालिकाहरूले पनि सङ्क्रमण देखिएका क्षेत्रको पहिचान गरी स्वास्थ्य कर्मीहरूको टोलीसहित जनप्रतिनिधिहरू समेत कोरोना भाइरस सङ्क्रमण रोकथाम तथा न्यूनीकरणमा खटिँदै आएका छन्। सङ्क्रमित भइसक्नुभयो, सङ्क्रमित भइसकेपछिको चरणमा पनि बन्दीपुर गाउँपालिकाले एउटा अलिक फरक खालको चाहिँ नीति लिएर जो सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूको घर दैलोमा पुग्ने एउटा मेडिकल टिमसहित र न्यूनतम स्वास्थ्य सामग्रीहरू घर दैलोमै उपलब्ध गराउने, मास्क सेनिटाइजरहरू पनि घर दैलोमै पुर्याउने एउटा त्यो गर्यो। र अर्को अवेरनेसको कार्यक्रमहरू हाम्रो स्वास्थ्य सम्बन्धीको नेतृत्वमा अवेरनेसको कार्यक्रमहरू हरेक वडामा पुग्ने त्यो कार्यक्रमहरू हामीले गरेका छौँ। गाउँघरमा विशेष गरी भिमात नगरपालिकाको ग्रामीण एरियाहरूमा यो मौसमको कारणहरूले जुन रुगाखोकीहरू अलि बढी देखियो र हाम्रा नागरिकहरू भिमातको स्वास्थ्य युनिटबाट हामी जनप्रतिनिधिहरूको तर्फबाट हामी सबै सचेतनाको साथ
एउटा सूचनामूलकको हिसाबले अगाडि बढ्दै पिसिआर गराउने जुन लहरको साथ हामी अगाडि बढ्यौँ। पिसिआर गरिदिएपछि घरभित्र नबस्दिने र विशेष गरेर ग्रामीण भेगमा त झन् यो मौसम अनुसारको मौसम चेन्जको बेलामा भएको रुगाखोकी मात्रै हो भनेर बस्दिँदा अति चाहिँ नै सङ्क्रमित फैलिएको अवस्था चाहिँ रह्यो। अहिले 60 जनालाई कोभिड अस्पतालको आइसोलेसन आइसियु तथा एसडियुमा राखेर उपचार भइरहेको छ। वैशाख महिना यता तनहुँमा कोरोना संक्रमणबाट 75को मृत्यु भइसकेको छ। ग्रामीण क्षेत्रमा कोरोना संक्रमण फैलदै जानु र मनसुन सुरु भएसँगैको वर्षाका कारण बाढी पहिरोले गर्दा प्रभावकारी रूपमा कोरोना संक्रमण रोकथाम तथा न्यूनीकरणका कार्यक्रम सञ्चालनमा चुनौती थपिएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि बाढी पहिरोमा परि देशभर 15 जनाले ज्यान गुमाए, 23 जना बेपत्ता, 11 जना घाइते, 132 घर पूर्ण रूपमा क्षति। जाजरकोटको जलजला पाटनमा बेपत्ता 7 जना अझै भेटिएनन्। हवाई उद्धार गरिदिनका लागि गृह मन्त्रालयसँग अनुरोध। र विश्वमा 16,26,81,000 बढीले जिते कोरोना। 24 घण्टामा भारतमा 62,400 बढी संक्रमित थपिए। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रण गर्न जारी निषेधाज्ञाको स्वरूप परिवर्तन गर्दै लैजाने भएको छ। संक्रमण दरमा आएको कमीसँगै निषेधाज्ञा खुकुलो बनाउने तयारी थालिएको हो। काठमाडौँ उपत्यकाको निषेधाज्ञालाई परिमार्जनसहित लागू गर्ने गरी छलफल थालिएको छ। अमृत ढकालको रिपोर्ट। कोरोना संक्रमणको दरमा कमी आएसँगै काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा परिमार्जन हुने भएको छ। त्यसका लागि 3 जिल्लाका प्रमुख अधिकारी छलफलमा जुटेका छन्। केही समय कडाई गरिएको निषेधाज्ञापछि संक्रमणमा कमी आएसँगै निषेधाज्ञा खुकुलो बनाउने गृह कार्य थालिएको हो। अब निषेधाज्ञा थपिए पनि निषेधाज्ञाको स्वरूप परिमार्जन गरिने भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले बताए। विश्व स्वास्थ्य सङ्गठन, हाम्रो नेपालको स्वास्थ्य मन्त्रालय र हाम्रो यो जिल्लाको डिसिसिएमसी जिल्ला कोरोना सङ्कट व्यवस्थापन समिति, त्यो समितिले तय गरेका फलो गरेका हाम्रा स्वास्थ्यका मापदण्डहरू परिपालना गरेर खास गरी ब्याङ्किङ क्षेत्र, विकास निर्माणको क्षेत्रलाई अलि व्यवस्थित गरेर र त्यो परिपालना गर्ने गरी फुल फेजमा खोल्ने हामी एउटा गृह कार्यमा छौँ। निजी सवारी साधन पनि जोर बिजोर प्रणालीका आधारमा चलाउने गरी छलफल भइरहेको छ। अब जोर बिजोर एउटा अप्सन हो। मैले अघि भने जोर बिजोर पनि हुनसक्छ, अथवा हामीले सम्बन्धित डिपार्टमेन्टहरू जस्तो उद्योग व्यापार कल कारखाना बन्यो भने उद्योग व्यवसायको लिड गर्ने सडक विभाग, व्यापार लिड गर्ने वाणिज्य विभाग, होटल रेस्टुरेन्ट लिड गर्ने पर्यटन विभाग, तत्त विभागलाई हामी जस्तो व्यापार व्यवसायको कर विभाग अथवा ब्याङ्कको अर्थ मन्त्रालय यसरी दिन सकिन्छ या जोर बिजोरमा जान सकिन्छ। त्यो अप्सन मध्येको एउटा हो, तर हामी जोर बिजोरै भन्दैनौँ, हामी 6 गते निर्णय गर्छौँ। सरकारले कर सङ्कलन गर्नकै लागि संक्रमणकै बीच निषेधाज्ञा खुकुलो पार्ने तयारी भएको भन्दै सरकारको आलोचना भइरहेका बेला स्थानीय प्रशासनले भने सर्वसाधारणको दैनिकीलाई ध्यानमा राख्दै निर्णय लिने जनाएका छन्। सरकारले कर उठाउनु पर्ने, सरकारले गर्नुपर्थ्यो भने महिना 7 दिन खोलिहाल्दैन। हरेक महिनाको 7 दिन खोल्न मिल्छ। हरेक महिनाको 25 गते कर बुझाउनु पर्छ, 25 गते पछि बुझाउनु पर्ने, 25 गते भित्र बुझाउनु पर्ने भएकाले 20 गतेदेखि हरेक एक हप्ता खोल्दै भइहाल्थ्यो नि। हामीले किन खोलेनौँ त भन्दा महामारी नै केन्द्र हुन्छ। जनता जोगाउनु प्राथमिकता हो। सबभन्दा पहिलो जनता जोगाउने अनि समृद्ध नेपाल, समृद्ध नेपालीको परिकल्पना। कोरोना संक्रमण रोकथाम र नियन्त्रण गर्न निषेधाज्ञा मात्र उपयुक्त उपाय नभएको भन्दै विभिन्न टीका टिप्पणी आइरहेको बेला स्वास्थ्य समस्यालाई ध्यानमा राख्दै सरकारले उचित निर्णय लिन आवश्यक छ। कोरोना संक्रमण फैलिन नदिन हामी सबैले उच्च सतर्कता अपनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत ढकाल, काठमाडौँ। कोरोनाको तेस्रो भेरिएन्ट भित्रने खतरालाई मध्यनजर गर्दै सुदूरपश्चिम प्रदेशले सतर्कता अपनाउन थालेको छ। संक्रमणको रोकथाम र नियन्त्रणका लागि प्रदेश सरकारले पूर्व तयारी थालेको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। दोस्रो भेरिएन्ट सहितको कोरोना संक्रमणबाट नेपालमा मृत्युदर बढे पनि तेस्रो भेरिएन्ट पनि भित्रने हो कि भन्ने चिन्ता सुरु भएको छ। तेस्रो भेरिएन्टमा बालबालिकालाई बढी असर गर्ने अध्ययनको निष्कर्ष अनुसार
सुदूरपश्चिम प्रदेश सरकारले पूर्व तयारी थालेको छ। प्रदेश सरकारले भारतबाट सबैभन्दा धेरै नेपाली भित्रने त्रिनगर नाकामा हेल्थ डेस्क होल्डिङ सेन्टर तयार पार्ने भएको छ। विशेष गरिकन यो सीमा नाकाको यो भत्ताभुङ्ग अवस्था कोभिड लगायतको अर्को महामारीको लागि हामीले चाहिँ पूर्व सतर्कताको निमित्त हामी स्थानीय तह प्रदेश सरकार मिलेर यहाँ चाहिँ यात्रुहरूको निमित्त यहाँ सुरक्षाकर्मीहरूको निमित्त सबै कुराहरू मात्रै होइन कि यो सीमा नाकामा हुने अन्य किसिमका गतिविधिहरूलाई पनि नियन्त्रण गर्न सजिलो होस् भनेर एउटा प्रविधि मैत्री अनि सुरक्षाकर्मीहरूलाई चाहिँ आनन्ददायी हुने पारीबाट आउने बित्तिकै हाम्रो एउटा सुदूरपश्चिमकै मूल नाका भएको हुनाले यो नाकालाई व्यवस्थित गर्नको निमित्त तत्कालै काम आवश्यकता भएको हुनाले हामीले हिजो पनि आयौँ। आज हामी सम्पूर्ण क्षेत्रको चाहिँ प्रतिनिधित्व गरेर आएका छौँ। त्यसैले यसलाई व्यवस्थापन गर्ने कुराहरू मेजर कुरा हो आजको हाम्रो। यसअघि एन्टिजेन किट अभावकै कारण त्रिनगर नाकाबाट स्वदेश फर्किने सबै नागरिकको कोरोना परीक्षण पनि गर्न सकिएको थिएन। प्रदेश सरकारले अहिले सम्पूर्ण तयारी पूरा गर्ने गरी गृह कार्य गरेको जनाएको छ र अहिले पनि तेस्रो लहर आउँछ भनेर यो सारा चाहिँ मलाई ठुलो चर्चा र छलफलको विषय बनाएको छ। त्यसो हुनाले हामी तेस्रोको तयारीका लागि प्रमुख रूपले दुईटा कुरामा अहिले ध्यान दिएको छ। एउटा यो हामीसँग जति सीमा नाकाहरू छन् यो त्रिनगर सीमा नाका, त्यस पछाडि तपाईँ गड्डा चौकी, बैतोडी र दार्चुला यो सबैलाई हामी व्यवस्थित गर्दैछौँ र यहाँ आएको मान्छेलाई सबैलाई हामी चेक गरेर राम्रोसँग जाँच गरेर उनीहरूलाई यहाँ राखेर अनि सुरक्षित साथ चाहिँ घरसम्म पुर्याउने र अहिले मन्त्रालयले खास गरिकन सुदूरपश्चिम सरकारले पहिलो कुरा हामीमा धेरै ठुलो असर भारतको रहने, भारतमा कुनै रोग आउने बित्तिकै त्यसको असर नेपालमा जाने हुनाले यहीँ रोक्नुपर्छ, सीमामै चाहिँ मलाई त्यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर पहिलो कामका रूपमा हामी त्यसरी लागिरहेछौँ। त्यसो हुनाले हामी स्थानीय तहसँग पनि समन्वय गरिरहेका छौँ। मान्छे यहाँ आइसकेपछि उसलाई राम्रोसँग चेक जाँच गर्ने, त्यस पछाडि उसलाई होल्डिङ सेन्टरमा राख्ने, उसलाई सुरक्षित ढङ्गले सम्बन्धित स्थानीय तहसँग समन्वय गरेर त्यहाँ पुर्याउने र सके त्यहाँ पनि आइसोलेट गर्ने गरिकन हामी एउटा काम गर्छौँ। स्थानीय प्रदेश तथा सङ्घीय सरकारको पहलमा पूर्वाधार निर्माण गर्ने गरी गृह कार्य भइरहेको स्थानीय जनप्रतिनिधिले बताएका छन्। मैले पटक पटक उहाँहरूलाई अनुरोध गरेका थिएँ कि हामीले नाकालाई जबसम्म व्यवस्थित गर्न सक्दैनौँ त्यति बेलासम्म चाहिँ जुन हामी यहाँ सुरक्षाका र स्वास्थ्यका बारेमा कुरा गर्छौँ त्यो सम्भव छैन। यो गौरीफन्टा नाका, त्यसपछि गएर भीमदत्त गड्डा चौको नाका र दार्चुलाको नाकालाई र लम्की चुवा मतलब चिसापानी यो चारवटा नाकालाई चाहिँ हामीले सबै कुरामा व्यवस्थित गर्नुपर्छ भन्ने किसिमको कुराहरू हाम्रो एकमतका साथ हामी छौँ। अहिले नगरपालिकाहरूमा पनि पूर्णवास नगरपालिका, धनगढीको महानगरपालिका र भीमदत्तको मेयर साहब पनि आउनु भएको छ। यहाँ सुदूरपश्चिम प्रदेश सरकार मन्त्री परिषद विस्तारपछि आन्तरिक मामिला र सामाजिक विकास मन्त्रालयमा नयाँ मन्त्री नियुक्त भएका छन्। नयाँ मन्त्रीले कोरोनाको सङ्क्रमण रोकथाम र नियन्त्रणलाई पहिलो प्राथमिकतामा राखेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। देशभर बाढी पहिरोमा परि अहिलेसम्म 15 जनाले ज्यान गुमाएका छन्। 23 जना बेपत्ता छन्, उनीहरूको खोजी जारी छ। यस्तै 11 जना घाइते छन्। 132 घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ भने 97 घरमा आंशिक क्षति पुगेको छ। मनसुनको सक्रियतासँगै अझै पानी पर्ने क्रम नरोकिने सम्भावना रहेकाले थप सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। अमृत ढकालको रिपोर्ट। मनसुनको सक्रियतासँगै देशका विभिन्न स्थानमा वर्षा जारी छ। यो क्रम अझै जारी रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमको सक्रियतासँगै आएको बाढी तथा पहिरोले अहिलेसम्म 15 जनाको ज्यान गएको छ। त्यस्तै 23 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी जारी रहेको स्थानीय प्रशासनहरूले जनाएका छन्। बितेको 4 दिनदेखि जारी वर्षापछिको बाढी पहिरोबाट सबैभन्दा बढी क्षति सिन्धुपाल्चोकमा परेको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार सिन्धुपाल्चोकमा 3 जनाको मृत्यु भएको छ, 20 जना बेपत्ता छन्। त्यस्तै बाजुरामा 1 जनाको मृत्यु भएको छ, 1 जना बेपत्ता छन्। 2 घरमा पूर्ण क्षति भएको छ। गोर्खामा बाढीमा परेर 1 जनाले ज्यान गुमाएका छन्, 6 घर क्षति भएको छ। मनाङमा 59 घर पूर्ण रूपले क्षतिग्रस्त छन्, 20 घरमा आंशिक क्षति छ। मनाङमा 1 बेली ब्रिज, 1 झोलुङ्गे पुल, 1 सामुदायिक भवन र 4 सरकारी कार्यालयमा क्षति पुगेको छ। प्युठानमा 1 जना बेपत्ता भएका छन्। पाल्पामा 1 जनाको ज्यान गएको छ। यस्तै स्याङ्जामा 1 जना घाइते भएका छन्।
केन्द्रका अनुसार लमजुङमा 18 घर पूर्ण रूपले क्षतिग्रस्त छन्। 77 घरमा आंशिक क्षति पुगेको छ। एक मन्दिर र एक सामुदायिक भवनमा पनि क्षति भएको केन्द्रले जनाएको छ। डोटीमा पहिरोमा परेका 3 जनाको मृत्यु भएको छ, 2 जना घाइते भएका छन्। जुम्लामा हिम पहिरोमा परि 1 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। केन्द्रले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अर्घाखाँचीमा 1 जनाको ज्यान गएको छ, 12 घरमा क्षति भएका छन्। कास्कीमा 1 जनाको मृत्यु भएको छ, 18 घरमा क्षति पुगेको छ। काभ्रेमा पनि 1 जनाको ज्यान गएको छ। रूपन्देहीमा नदीले बगाएर 1 जना बेपत्ता भएका छन्। कालीकोटमा पनि 1 जनाको मृत्यु भएको छ। बाढी पहिरोले देशका धेरै राजमार्ग अवरुद्ध भएका छन्। रसुवाको पासाङ लामु राजमार्ग, लमजुङको बेसी सहर मनाङ राजमार्ग, म्याग्दीको बेनी जोमसोम, स्याङ्जा र पाल्पा जोड्ने सिद्धार्थ राजमार्ग अवरुद्ध छन्। कालीकोट, जुम्ला र दैलेखमा कर्णाली राजमार्ग अवरुद्ध भएको छ। मनसुनको सक्रियता अझै जारी रहने भएकाले उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ। जुम्ला र जाजरकोटको सिमाना कुसे गाउँपालिकाको जलजला पाटन क्षेत्रमा बेपत्ता भएकाहरूको हवाई उद्धार गर्न अनुरोध गरिएको छ। गोठालो गएका बेला हावाहुरी चलेर पाटन क्षेत्रमा 7 जना बेपत्ता भएका छन्। गाई, भैँसी, बाख्रा, भेडा लगायतका पशु चौपाया लिएर पाटन पुगेका कुसे गाउँपालिका 8 औल रिजा र वडा नम्बर 9 पैकका 11 जना मध्ये 7 जना बेपत्ता भएका थिए। प्रतिकूल मौसमका कारण स्थलमार्गबाट उनीहरूको खोजी गर्न कठिनाई भएपछि स्थानीय प्रशासनले हवाई उद्धारका लागि नेपाल सरकार गृह मन्त्रालयमा अनुरोध गरेको जाजरकोटका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद देवकोटाले जानकारी दिनुभएको छ। हावाहुरीकै बीच 5 दिनपछि घर फर्किएका गङ्गा रोकायले वस्तु लिएर पाटन पुगेको बेला 81 आएको हावाहुरी सहितको वर्षाका कारण 7 जना हराएको जानकारी दिनुभएको थियो। प्रहरी सहायक निरीक्षकको नेतृत्वमा पैकबाट गएको प्रहरी टोली प्रतिकूल मौसमका कारण घटनास्थल पुग्न सकेको छैन। नेकपा एमाले माधव नेपाल समूहको अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले हेलम्बु गाउँपालिकामा राहत वितरण गर्ने भएको छ। अनेरा सोबिउ राहत सामग्री लिएर आज हेलम्बु प्रस्थान गरेको छ। मेडिकल टिम सहितको अनेरा सोबिउको टोलीले चामल, चिउरा, दालमोट, कम्बल, त्रिपाल, चाउचाउ, बिस्कुट लगायतका सामग्री लिएर हेलम्बु गाउँपालिका स्थित बाढी प्रभावित क्षेत्रमा गएको अनेरा सोबिउकी नेत्री आरती लामाले जानकारी दिनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वमा 16 करोड 26 लाख 81 हजार बढीले जिते कोरोना। 24 घण्टामा भारतमा 65,400 बढी संक्रमित थपिए। र युरोकप फुटबल अन्तर्गत आज पनि 3 खेल हुँदै। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। काभ्रेको पनौती नगरपालिकाले यस आर्थिक वर्षमा किसानहरूलाई 806वटा भैँसीको पाडो वितरण गरेको छ। किसानलाई भैँसी वितरण गर्ने पहिलो नगरपालिका पनौतीले भैँसी वितरणले किसानहरूको आयस्तरमा वृद्धि हुने अपेक्षा लिएको छ। हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेललाई विश्वासको मत प्राप्त। पोखरेलको पक्षमा 31 मत, विपक्षमा 27 मत खस्यो। पार्टीको आधिकारिकता माग गर्दै जसपाको यादव पक्ष निर्वाचन आयोगमा छिटो प्रक्रिया प्रारम्भ हुने नेता श्रेष्ठको विश्वास। बाढी पहिरोमा परि देशभर 15 जनाले ज्यान गुमाए, 23 जना बेपत्ता, 11 जना घाइते, 132 घर पूर्ण रूपमा क्षतिग्रस्त। विश्वमा 16 करोड 26 लाख 81 हजार बढीले जिते कोरोना। 24 घण्टामा भारतमा 62,400 बढी संक्रमित थपिए। र युरोकप फुटबल अन्तर्गत आज पनि 3 खेल हुँदै। सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ।
समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।